आफूहरूसँग भएको सहमति सरकारले कार्यान्वयन नगरेको भन्दै इनफ इज इनफ अभियानले शनिबारदेखि पुनः सत्याग्रह सुरु गरेको छ। सहमति भएको लामो समय बित्दा पनि सरकारले कार्यान्वयनका लागि कुनै पहल नगरेको भन्दै बाध्य भएर पुनः काठमाडौँको बसन्तपुरमा सत्याग्रह थालिएको अभियानले जनाएको हो। यसअघि असार 23 गते सरकार र युवाहरूको अभियान इनफ इज इनफ अभियान बीच 12 बुँदे सहमति भएको थियो। अहिले अभियन्ता ईशान अधिकारी यी सत्याग्रहमा हुनुहुन्छ। अधिकारीले दुई हप्ता बितिसक्दा पनि सरकार कोरोना नियन्त्रणका लागि इमान्दार नभएकाले अनसन सुरु गर्नु परेको बताउनु भयो। सहमति कार्यान्वयन नहुँदा सरकारप्रतिको विश्वास नै कमजोर भएको उहाँले बताउनु भयो। प्रधानमन्त्रीज्यू स्वयं आउनुभयो, अस्पतालमा भर्ती हुँदाखेरि भेट्दाखेरि 7 दिन पाटनमा बस्यौँ, त्यसपछि 5 दिन अस्पतालमा बस्यौँ, पछि गएर स्वास्थ्य मन्त्रालयसँग सहमतिमा टुङ्गियो। त्यो सहमतिमा चाहिँ के भनेको थियो भने हामीले खासै उठाएका धेरै विषयहरू समेटेका थिएनन्, तर मूलभूत विषयहरू चाहिँ समेटेका थिए। विशेष गरी चाहिँ PCR परीक्षणको दायराको वृद्धिको कुरा थियो। अनि त्यो कुरामा भए पनि अब यत्रो सत्याग्रह बसिसक्यो, 12 दिन गइसक्यो, यो मात्रै भए पनि एउटा उपलब्धि हुने थियो भन्ने किसिमले चाहिँ त्यो निर्देशिकाहरू अनि अरू आवश्यक परिमार्जनहरू 7 दिनभित्र हुन्छ भन्ने आश्वासनमा सहमतिमा हामीले अनसन तोड्यौँ। तर अहिले आएर हेर्दाखेरि चाहिँ यत्रो लगभग 2 हप्ता जति बितिसक्दाखेरि पनि कुनै प्रोग्रेस पनि छैन, अनि जुन किसिमको सरकार चाहिँ यो COVID-19 व्यवस्थापनमा गम्भीरता देखिनुपर्ने, इमान्दारिता देखिनुपर्ने, तदारकता देखिनुपर्ने केही पनि देखिएको छैन। होइन, खालि यो सत्ता लिप्साको खेल चलिरहेछ, सत्ता कसरी जोगाउने होइन, सत्ता कसरी सञ्चालन गर्ने भन्नेमा मात्रै छ होइन। तर मूलभूत विषय भनेको त अहिले यो शताब्दीकै नभए पनि हाम्रो पुस्ताको सबैभन्दा ठुलो विषय भनेको जीवन मरणको विषय, COVID-19 विषय हो। यो विषयमा चाहिँ सरकार लाचार भएको भएर अनि धेरै लापरवाही भएको भएर चाहिँ होइन, अब यो गर्नै पऱ्यो भन्नेमा चाहिँ त्यो कारण नहुँदाखेरि त अब सरकारी छाप लगाएर नै 7 दिनभित्र गर्छु भनेको कुराहरू नहुँदाखेरि त सरकारप्रति नै विश्वास त डगमगाउने भयो नि त। एक किसिमले त्यो पनि भएको छ। त्यसैले अब यो सत्याग्रह भने चाहिँ सरकारप्रति मात्रै होइन, हेर्नुहोस् मलाई त व्यक्तिगत रूपमा सरकारप्रति यस्तो ठुलो भयङ्कर आश पनि छैन, तर अब सरकार जगाउनलाई चाहिँ यो सत्याग्रह चाहिँ नागरिकप्रति पनि लक्षित हो, नागरिकहरूलाई पनि सत्य बुझ्न आग्रह हो, युवाहरूलाई सत्य बुझ्न आग्रह हो। अभियानले कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी बनाउनुपर्ने, नागरिकको जीवन रक्षा गर्नुपर्ने, कोरोना भाइरसको परीक्षण 100% PCR विधिबाट हुनुपर्ने सहितका माग राखेर आन्दोलन गर्दै आएको छ।